नमस्कार। व्यक्ति विषय र विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी वन्दना राणासँग कुराकानी गर्छौं। वन्दना राणा खास गरी महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव अन्त्य सम्बन्धी संयुक्त राष्ट्र संघीय समितिमा सदस्यका रूपमा विज्ञका रूपमा काम गर्दै आउनु भएको छ संयुक्त राष्ट्र संघमा र लामो समयदेखि अधिकारका क्षेत्रमा निरन्तर रूपमा काम गरिरहनु भएको छ। अहिले कोरोना संक्रमणको जुन समय छ, खास गरी लकडाउन भनौं या निषेधाज्ञा, यो बेलामा भेदभावका घटनाहरू या विभेदका घटनाहरू, हिंसाका घटनाहरू बढेर गएका छन्। यहाँसम्म कि हामीले आत्महत्या लगायतका घटनाहरू या पुरुषले महिलालाई गर्ने विभिन्न प्रकारका विभेद र अत्याचार सम्बन्धी घटनाको तथ्याङ्क हेर्यौं भने पनि त्यो बढेर गएको छ। त्यसमा पनि नेपाल जस्ता मुलुकमा यो प्रकारका घटना जसरी बढेर गएको छ, यसलाई कसरी हेर्न सकिन्छ, यसभित्रका कारणहरू के हुन् र यसलाई घटाउन कसरी सकिन्छ, आज हामी यिनै विषयको सेरोफेरोमा वन्दना राणासँग कुराकानी गर्छौं। वन्दनाजी, स्वागत छ कार्यक्रममा। धन्यवाद। नमस्कार राजेन्द्रजी। आराम हुनुहुन्छ? सब ठिकै छ। अहिले खास गरी पछिल्लो दिनमा तपाईँ जसरी राष्ट्रसङ्घसँग रहेर आफ्नो अभियान, आफ्नो काममा लागिरहनु भएको थियो, यो लकडाउन या कोरोना संक्रमण यसले कति असर गर्यो तपाईँको अभियान, तपाईँको काम, तपाईँको क्रियाशीलतामा? असर त अब मलाई मात्र होइन, दुनियाँलाई, विश्वलाई नै यसरी असर परिरहेको हिसाबमा मलाई असर पर्ने त कुरा पक्कै पनि हो। तर हाम्रो अभियानमा असर पर्ने भनेको ठुलो कुरा चाहिँ नि महिलामाथि हुने हिंसा जुन छ, त्यसमाथि पनि घरेलु हिंसा, त्यो चाहिँ नि असाध्यै बृहत रूपमा वृद्धि भएको, बढेको तथ्याङ्कहरू, पुष्टिहरू हाम्रो जस्तो विकासोन्मुख राष्ट्र मात्र होइन, एकदमै विकसित राष्ट्रहरू युएसए देखि लिएर क्यानाडा, अस्ट्रेलिया, अमेरिका र जर्मनी, इटली, स्पेनमा पनि, युकेमा पनि असाध्यै 30 देखि 40% वृद्धि भएको चाहिँ नि पुष्टि अगाडि आएको हिसाबमा संयुक्त राष्ट्र सङ्घको महासचिवले त अप्रिलमा नै यो महिलामाथि हुने हिंसा, यो कोभिड महामारीको बेलामा महिलामाथि हुने हिंसालाई महामारी, छाया महामारी या स्याडो पेन्डेमिकको रूपमा उद्घोष गरिरहेको हिसाबमा पनि हामीले यसको गाम्भीर्यता, यसको मर्म हामीले बुझ्न सक्छौं कि यो कति गम्भीर कुरा हो र यसमा कति ध्यान पुग्न पर्छ भन्ने कुरा हो। त्यसकारण त्यो अभियानमा अहिले लागेको छु। त्यो अभियान मात्र होइन, महिलामाथि हुने विभेद र यो कोरोनाबाट संक्रमित महिलाहरूको मा पर्ने प्रभावलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, राष्ट्र सदस्यहरू नेपाल लगायत अरू राष्ट्र सदस्यहरूलाई पनि त्यो अनुसारको हामीले रिस्पोन्स कार्यक्रमहरू तर्जुमा गर्दाखेरि के कुरामा ध्यान दिन पर्छ भन्नेतिर केही संवादहरू चलाइ पनि रहेको छु। र यही अवस्थामा नेपालमा पनि आश्रय शिविरहरू, सेल्टरहरूमा म संलग्न भएको हुनाले त्यो आश्रय शिविरहरूको सञ्चालन कसरी भइरहेको छ, त्यसमा नयाँ प्रभावित व्यक्तिहरूलाई लिन पर्यो भने कस्तो किसिमको संयन्त्रको व्यवस्थापन गर्न पर्ने आवश्यक छ भनेर मैले आश्रय शिविर चलाउनेदेखि लिएर महिला आयोग, राष्ट्रिय महिला आयोग र महिला मन्त्रालयसँग पनि संवाद गरिरहेको छु। र अर्को एउटा कुरा चाहिँ नि मेरो 2020 को रेजोल्युसन थियो, म जति सक्दो अब युवाहरूसँग संलग्न गर्ने, युवाहरूलाई परिचालन गर्ने, किनभने अबको जिम्मेवारी भनेको युवाहरूले लैङ्गिक समानताको, सशक्तिकरणको कुरा युवाहरूले लिन पर्ने आवश्यकता छ र हामीले पनि त्यो ब्याटन उहाँहरूलाई ह्यान्डओभर गर्न आवश्यक छ भन्ने हिसाबमा मेरो 2020 को रेजोल्युसन जनवरीमा नै मैले भनेको थिएँ म युवाहरूसँग बढी इन्गेज गर्छु भनेर। जनवरीमा एउटा राष्ट्रिय सम्मेलन कन्भिन गर्ने पनि मौका पाएँ। 300 जना सहभागिता साथै एउटा प्रोभिन्सबाट आएर युवाहरू 15 देखि 29 वर्षका युवाहरूसँग मैले यो राष्ट्रिय सम्मेलन पनि गर्ने मौका पाएँ। र अहिले पनि मैले 2 हप्ता 3 हप्तामा अहिलेसम्म 3टा जति वेबिनारहरू युवाहरूसँग लैङ्गिक समानताका विषयहरूमा युवाहरूसँग संवाद गरिरहेको छु। यसरी नै बितिरहेको छ। जस्तै तपाईँको क्रियाशीलता या तपाईँहरूले गर्ने काम, तपाईँहरूले राखेका उद्देश्यमा तपाईँहरू अगाडि जाँदै गर्दा आज अलिक बढी यो कोरोना संक्रमण या त्यस पछाडिको लकडाउन या निषेधाज्ञा, यो बिचमा भएका विभेदका विषयमा कुराकानी गर्दा तपाईँले विकसित देशको कुरा गर्नुभएको छ र हाम्रा जस्ता विकासशील देशको पनि कुरा गर्दै गर्दा वन्दनाजी, सामान्य अवस्थामा भन्दा कोरोना संक्रमणको या लकडाउन या
निषेधाज्ञाका बेलामा घरेलु हिंसाका कुरा होस् या यहाँसम्म कि आत्महत्याको कुरा या विभेदका कुरा, अत्याचारका कुरा, यसको तथ्याङ्क अझै बढेको चाहिँ प्रहरीको तथ्याङ्कमा देखिन्छ। प्रहरीले त्यो बताउँछ। किन त्यस्तो हुन्छ? झन् पारिवारिक रूपमा सँगै बस्दाखेरिमा, घरमा बस्दाखेरिमा काम बाँडिने, जिम्मेवारी बाँडिने, कर्तव्य बाँडिने अनि प्रेम पनि बाँडिने कुरा होला। यसमा घृणा चाहिँ झन् बाँडियो, अत्याचार पो झन् बढ्यो। किन यस्तो भयो? तथ्याङ्कलाई अध्ययनले कसरी पुष्टि गर्छ? हजुर राजेन्द्रजी, हामीले सामान्य बेलाको कुरा हेर्नुपर्छ के महिलामाथि हुने हिंसा कस्तो अवस्था थियो सामान्य बेलामा, कोरोना नभएको बेलामा पनि भन्दा विश्व तथ्याङ्कले नै के भन्छ भने 3 जनामा 1 जना महिला हिंसाबाट पीडित हुन्छ र जति पनि हिंसाबाट महिलाहरू पीडित हुन्छन् यो निक्लिसकेको तथ्याङ्क हो। 40% आफ्नै घरमा, आफ्नै घरका परिवारका सदस्यहरू, आफ्नै पार्टनर, आफ्नै श्रीमानबाट हिंसाबाट पीडित हुन्छन्। हामीले त्यो 40% मात्रै लियौँ भने पनि त्यो 40% लकडाउनको समयमा, बन्दाबन्दीको समयमा हिंसक व्यक्तिसँग थुनिएर बस्न परेको अवस्था छ। सीमित रूपमा हिडडुल नभएको, रोकटोक भएको अवस्थामा बस्न पर्ने अवस्था छ। र पहिलाको सामान्य अवस्थामा त 40% हुन्थ्यो भने अहिले हामीले अनुमान गरौँ त्यो एउटा पीडक मानसिकता भएको, हिंसक व्यक्तित्वसँग एउटा कमजोर व्यक्ति, यहाँ मैले महिला भनिरहेको छु, कमजोर व्यक्ति भने जो पहिल्यैबाट प्रभावित छ हिंसाबाट, त्यो व्यक्ति चाहिँ नि बन्दाबन्दीको 1 दिन होइन, 2 दिन होइन, महिनौं दिनसम्म चाहिँ नि त्यो पीडक मानसिकता भएको व्यक्तिसँग कोठामा थुनिएर बस्न पर्दा कतिपय अवस्थामा कोठाहरू साना हुन्छन्, घर साना हुन्छन्, डेढालेर सानो एउटा कोठामा बसिएको हुन्छ भनेपछि त्यस्तो किसिमको अवस्थामा 24 घण्टा पीडक मानसिकता भएको व्यक्तिसँग बस्दाखेरि त्यो पीडक मानसिकताको पनि धेरै मागहरू हुन्छन्। त्यो बेलामा उसको नियन्त्रण गर्ने प्रवृत्तिहरू पनि नयाँ नयाँ हुन्छन्। एक त महिलालाई त्यसै पनि बोझ हुन्छ, बच्चा बच्ची स्कुल गएका छैनन्, त्यो हेर्न पर्यो, घरमा सबै परिवारका सदस्यहरू बसेपछि खानाहरू पनि त्यही अनुसारले बनाउन पर्यो, अझ वृद्ध व्यक्तित्वहरू छन् भने, बिरामीहरू छन् भने त्यसको पनि हेरचाह गर्न पर्यो, अझ कामदार महिला छ भने त त्यो सबै गरेर वर्किङ फ्रम होम भनेर घरमा फेरि त्यो जुमदेखि लिएर सबै काम पनि अफिसमा बुझाउन पनि पर्यो। र तथ्याङ्कले पनि के देखाएको छ भने घरको काम, यो अनपेड केयर वर्क भन्छ नि, जसले चाहिँ नि पारिश्रमिक पाइँदैन, त्यो अनपेड केयर वर्क पुरुषभन्दा 3 गुणा बढी महिलाले गर्छ। सो यो सबै परिस्थितिलाई हामीले तथ्याङ्कले हेर्ने हो भने अहिलेको हामीले कुनै तथ्याङ्क पनि चाहिँदैन, अनुमान त्यसै गर्न सक्छौँ कि घरभित्र हिंसा बढेको छ। किनभने महिलाहरूले, जो पीडित महिला छन्, एउटा उनीहरू बाहिर निस्किन पाएका छैनन्। सामान्य अवस्थामा फोनैमा पनि साथीभाइसँग पनि उनीहरूले बाँड्न सक्थे आफ्नो दुःख, आफ्नो पीडा, त्यसरी पनि कम गर्न सक्थे। त्यो पनि पाएको हुँदैन सानो ठाउँमा, फोनमा पनि नियन्त्रण नहुन सक्छ। र त्यसपछि बाहिर निक्लेर सेवा दिने संयन्त्रहरूमा पनि पहुँच नहुन सक्छ। कतिपय अवस्थामा सुरु बन्दाबन्दीको अवस्थामा नेपालमै पनि सेवा दिने संयन्त्रहरू पनि अन्योलमा थियो। यो एउटा अप्रत्याशित रूपमा आएको महामारीले गर्दा कोही पनि तयारी थिएन भनौँ न। र त्यो संयन्त्रहरू पनि, जस्तो सेल्टरकै कुरा गरौँ, सेल्टरमा पनि पुरानो प्रभावित व्यक्तिहरू छँदैछन्। अब नयाँ व्यक्ति लिँदाखेरि कसरी लिने, उनीहरू संक्रमित हो कि, त्यो संक्रमणले अरूलाई पनि सार्ने हो कि, क्वारेन्टिन गर्ने प्रावधान पनि हुँदैन धेरै सेल्टरहरूमा, टोयलेट शौचालय एउटा हुन्छ। यो सबै अवस्थामा फेरि पीडित त छन्, नयाँ नलिउँ पनि भएन, मानवाधिकारको दृष्टिकोणले पनि नयाँ पीडितहरूलाई पनि लिन पर्ने आवश्यकता। यो सबै अन्योलहरू भइरहेको अवस्थामा पीडितले कतिपय अवस्थामा हामीसँग हटलाइनहरू पनि भएका हुन्, राष्ट्रिय महिला आयोगको, प्रहरीको, भन्दाखेरि कतिपय अवस्थामा सुरुमा मैले सुनेको छु, पढेको छु कि त्यो केही गरी पीडितले पहुँच पाइ नै हाल्यो भने पनि अहिले लकडाउन छ, बन्दाबन्दी छ, किनभने उहाँहरू पनि तयारी अवस्थामा हुनुहुन्थेन, बरु 2-4 दिन कुर्नुस्, किन पहिला सुरुमा त यति महिना लाग्ला भन्ने पनि थिएन नि। सो 2-4 महिना कुर्नुस्, 2-4 दिन कुर्नुस्, अनि त्यसपछि हामी कहाँ आउनुस्, पुलिसमा आउनुस् भन्ने पनि अवस्था थियो। तर पीडाले, हिंसाले त 2-4 दिन कुर्दैन नि, त्यो त निरन्तर रूपमा गइरहेको हुन्छ नि। त्यसकारण हामी आफै विचार गरौँ न, सामान्य परिवारमा पनि अहिले हिंसा नभएको परिवारमा पनि 24 घण्टा घरमा सँगसँगै बस्दा परिवारका विभिन्न सदस्यहरूमा विभिन्न विचार हुन्छ, विभिन्न माग हुन्छ, फरक विचार हुन्छ, फरक अभिव्यक्ति हुन्छ। कतिपय कुरामा माया पनि बढेको छ, एउटा सौहार्दता पनि बढेको छ,
तर अर्कोतिर धेरै परिवारका मनमुटाव पनि बढेको छ। तपाईँले विचारको फरक पनि हुनासाथ केही दिन बस्दा त प्रेम बढ्ने कुरा या भावनाहरू सेयरिङ गर्ने कुरा हुँदै जाने होला, तर धेरै दिन बसे पछाडि त राम्रोसँगै नराम्रा चिज पनि निक्लिने होला होइन, त्यो अवस्था पनि देखियो। तपाईँले जो भन्नुभएको छ 40% त घरभित्रै महिलाहरू कुनै न कुनै रूपमा घरकै सदस्यहरूबाट पीडित थिए या उनीहरूलाई त्यो प्रकारको शोषण पीडा जे कोही भनौँ त्यो प्रकारको अवस्था थियो भने अहिले तपाईँहरूले झन्डै यो 5 देखि 6 महिनाको अवधिमा हेर्दा सामान्यतः हेर्दाखेरिमा कोरोनाकै कारणले हाम्रा जस्ता देशदेखि विकसित देशहरूसम्म चाहिँ महिलामाथिको हिंसाको बढोत्तरी चाहिँ कुन रूपमा भएछ? अहिले यस्तो सांकेतिक रूपमा धेरै अध्ययनहरू भएका छन् होइन। गैर सरकारी संस्थाले पनि, वरेकले पनि गरेको छ, साथीले पनि आश्रय शिविरहरूको बारेमा गरेको छ, FWLD ले आत्महत्या बढेको कुराहरू ल्याएको छ, प्रहरीकै तथ्याङ्कहरू पनि छन्, इन्सेकले पनि गरिरहेको छ। त्यो सबै तथ्याङ्कहरू हेर्दाखेरि सामान्यतः महिलामाथि जुन गतिले हिंसा हुन्थ्यो त्यसमा 50% वृद्धि भएको सांकेतिक तथ्याङ्कहरू अगाडि आएका छन्। विकासोन्मुख देशमा त मैले अघि नै तपाईँलाई भनिसकेँ कि एकदमै विकसित देशहरूमा पनि 35 देखि 40% हिंसाहरू कोरोनाको बेलामा बढेको अवस्था छ। र यो कुरालाई संयुक्त राष्ट्र सङ्घले धेरै यो प्रोफाइल भनिन्छ, यो प्रोफाइल्सहरू आइरहेको छ, महिनै पछि आइरहेको छ। त्यो महिनै पछिको प्रोफाइलहरूमा पनि संयुक्त राष्ट्र सङ्घले विभिन्न राष्ट्रहरूमा गरेको अध्ययनहरूबाट हिंसा चाहिँ नि निरन्तर रूपमा बढिरहेको अवस्था छ। र यो कुरालाई हामीले अहिले नै त्यो हुन्छ नि, अब अहिले कस्तो छ भन्नु होला भने धेरै राष्ट्रहरूको ध्यान शक्ति केमा सञ्चित छ त भन्दा कोरोना रोक्ने, संक्रमण रोक्नेमा। तर त्यो संक्रमणले पारेको प्रभावले लामो समयसम्म एकदमै दीर्घकालीनसम्म कस्तो किसिमको प्रभाव पर्छ त्यसले चाहिँ नि यो महामारीले भन्दा पनि बढी प्रभाव पर्छ भन्ने कुरातिर हाम्रो ध्यान गइरहेको छैन। त्यसकारण संक्रमण रोक्न पर्छ, तर संक्रमण रोक्नुको सँगसँगै हामीले रिस्पोन्स प्रोग्राम्सहरू, प्रभाव परेको तथ्याङ्कहरू, लैङ्गिक विश्लेषणहरूको साथसाथै कार्यक्रमहरू यसरी तर्जुमा गर्न पर्ने आवश्यकता छ ताकि भोलि गएर हामीले संक्रमणको त ल भ्याक्सिन आउला, तर जुन किसिमको प्रभाव पर्छ महिलामाथि हिंसा हुने असमानता, यसै पनि महामारीले हामी कहाँ विद्यमान असमानतालाई अझ बढी असमान बनाउँछ भन्ने कुरा पनि यो पुष्टि पहिलाका इबोला अनेक थरीका यो महामारीले नै पुष्टि गरिसकेको छ। त्यसकारण विपदको बेलामा जहिले पनि त्यो हुन्छ भन्ने कुरा। त्यसकारण त्योतिर हाम्रो ध्यान गएन भने संक्रमण रोकिएला, भ्याक्सिन आउला, तर त्यसको प्रभाव हाम्रो सयौं वर्षसम्म पुग्न सक्छ, जुन कुरालाई हामीले अहिले ध्यान दिएनौँ भने। त्यसैले पनि हामीले त्यो प्रभावित समुदाय, त्यो सीमान्तकृत समुदाय र निम्न वर्गमा बस्ने धेरै जसो महिलाकै समुदाय बढी हुन्छ त्योतिर, र यो हिंसा, बढ्दो असमानतालाई हामीले अहिले नै मध्यनजर राखेर कार्यक्रमहरू तर्जुमा गरेनौँ भने हाम्रो चाहिँ नि यो एकदमै लामोसम्म यो खाडल चाहिँ नि देखिनेछ र यसको चाहिँ नि कुनै भ्याक्सिन पनि पाइँदैन। जस्तै तपाईँले भने जस्तै यो विभेदको, यो अत्याचारको या यो शोषणको र पीडाको भ्याक्सिन बन्ध्या भए त त्यो सुरुमै बच्चा जन्मन साथ लगाइदिनु हुन्थ्यो, ढुक्कै हुन्थ्यो होइन। अब आफैमा कोरोनाको त भ्याक्सिन चाहिँ बनिसकेको छैन, अझै त्यसको विश्वसनीयतामाथि प्रश्न छ। यसको त यो सदियौँदेखि चल्दै आएको कुराको के भ्याक्सिन होला र यो त मानसिकतामै भ्याक्सिन लाउनुपर्छ होला। हाम्रा जस्ता विकासोन्मुख, विकासशील या अल्प विकसित मुलुकहरूको समाज त्यस्तै हुन्छ, त्यो विषय हामीले धेरै छलफल गरेका छौँ। अहिले यो कोभिडको सङ्क्रमणको बेलामा सुरुमा पनि बिचमा पनि तपाईँले भन्नुभएको थियो विकसित देश त अमेरिकाको, बेलायतको, जर्मनको या इटलीको यी देशको कुरा गर्दा त्यहाँ पनि विभेद चाहिँ बढ्यो, त्यहाँ पनि हिंसा र पीडा चाहिँ बढ्यो। ती विकसित समाज जहाँ पढेका, बुझेका, जानेका मान्छे हुन्छन् र उनीहरूमा महिला र पुरुषको असमानता भन्ने चिज खासै हुँदैन, तर पनि त्यहाँ पनि बढ्दो रहेछ। कसरी? होइन, पितृसत्तात्मक सोच र त्यो ग्लास सिलिङ भन्छ नि हजुरको, त्यो ग्लास सिलिङ चाहिँ नि एकदम विकसित राष्ट्रहरूमा पनि अझै पनि विद्यमान छ। त्यो छैन भन्ने होइन, खालि हामीले तुलनात्मक रूपमा हेर्दाखेरि त्यहाँका महिलाहरू अलि बढी सशक्त हुन्छ, उनीहरू आवाज उठाउन सक्छन्, केही मात्रामा सबै शिक्षित हुन्छन् भन्ने पनि छैन, केही मात्रामा शिक्षित हुन्छन्। त्यसकारण हिंसाले कुनै क्लास, बर्डर, जात, धन सम्पत्ति त्यो क्याटेगोरी मात्रै पनि हेर्दैन के। त्यो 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 चाहिँ नि तथ्याङ्क विकसित राष्ट्रमा पनि छ। तर विकसित राष्ट्रको र हाम्रोमा के फरक छ भन्नु होला भने जस्तो अहिले पनि मैले नामै लिन पर्दा जर्मनी, इटली, स्पेन, न्युजिल्यान्ड यी कन्ट्रीहरूले
संक्रमण रोक्ने प्रयास सँगसँगै यो प्रभाव परेको हिंसाको लागि पनि रिस्पोन्स प्रोग्राम्सहरू सँगसँगै नीतिहरू कहाँनिर बढी लगानी गर्नुपर्छ, कहाँनिर बढी सोच र निर्देशन गर्नुपर्छ, एकदमै कामदार महिलाहरू, अनौपचारिक क्षेत्रमा परेका महिलाहरू भोकभोकै मरिरहेछन् कि, र उनीहरूलाई क्यास इन ह्यान्डका कुराहरू मेसेज सम्प्रेषण गर्न पर्ने, उनीहरूले बुझ्ने तरिकाले, उनीहरूलाई पुग्ने तरिकाले, र कतिपय अवस्थामा संयन्त्रहरू बन्द भएको अवस्थामा मैले 2-4 एउटा कन्ट्रीहरूमा के पनि देखेको थिएँ भने जस्तो महिलाले केही ननिक्ले पनि त्यो केही समयमा ग्रोसरी स्टोर र औषधि पसल त खुला हुन्छ नि, त्यस्तो किन्नलाई महिला निस्केको बेलामा तिनीहरूसँग पनि कम्युनिकेट गरेर त्यहाँनिर मेसेज राख्दाखेरि यो महिलालाई यो घरमा हिंसा भएको छ है भनेर थाहा पाउने, त्यस्तो किसिमको संयन्त्रहरू उनीहरूले सँगसँगै संक्रमण रोक्नुको सँगसँगै त्यसको सँगसँगै चाहिँ नि यस्ता किसिमका कहाँ के कस्ता प्रभाव परेका छन् ताकि त्यसले दीर्घ रूपमा प्रभाव नपरोस् भन्नको लागि रिस्पोन्स प्रोग्राम्सहरू गरिरहेछ। त्यो हाम्रो डिफरेन्स हो। प्रभाव सबै ठाउँमा परेको छ तर कति ठाउँमा राष्ट्र सदस्यहरूले रिस्पोन्स प्रोग्राम सँगसँगै लगिरहेछ र यस्तो किसिमको रिस्पोन्स प्रोग्राम्समा हाम्रो सिडक कमिटीले पनि हामीले एउटा गाइडेन्स नोट निकालेका छौँ सबै राष्ट्र सदस्यहरूलाई। त्यसको अगुवाई मैले नै गरेको थिएँ, त्यसको ड्राफ्टिङको। हामीले 9 एउटा बुँदा राखेका छौँ। यस्तो किसिमको रिस्पोन्स प्रोग्राम बनाउँदा महिलाको सहभागिता हुन एकदमै जरुरी छ। विभिन्न किसिमका महिलाहरू र महिलालाई केन्द्रमा राखेर लैङ्गिक विश्लेषणका साथ यो कार्यक्रमहरू बनाउन जरुरी छ। महिलामाथि हुने हिंसालाई चाहिँ नि विश्लेषण गर्न जरुरी छ र महिलाहरूलाई सहयोग दिने सबै संयन्त्रहरूलाई क्षमता बनाएर अझ थप लगानी गरेर त्यो पहुँच पनि सहज बनाउन पर्ने आवश्यकता छ। शिक्षामा विभेद छ। हामी कहाँ अहिले धेरै बालबालिकाहरू घरबाटै जुम भनेर क्लास भन्छन्। हामीले दुर्गम क्षेत्रको हेरौँ कहाँबाट एक्सेस पाउने, र कतिपय अवस्थामा एक्सेस पाए पनि त्यहाँ छोरा र छोरी छ भने छोराले त्यो एक्सेस पाउँछ र छोरीले चाहिँ नि घरको बोझ बढेको हुनाले त्यसैमा सहयोग गर्न पर्ने अवस्था हुन्छ। र पहिलाका विगतका महामारीहरू इबोलाहरू अफ्रिकन कन्ट्रीले हेर्दाखेरि पछि महामारी सकेपछि स्कुल खोल्यो भने ड्रप आउट रेट बालिकाहरूको बढी हुन्छ। सो त्यो जेन्डर डिजिटल डिभाइड एजुकेसनमा पनि छ हैन। यो मैले समाचार सम्प्रेषण गर्ने, मेसेजहरू सम्प्रेषण गर्ने पनि सही तरिकाले सही ल्याङ्ग्वेजले, किनभने जसलाई लक्षित गरिएको छ त्यो पुगेन भने कसरी हुन्छ, त्यो एउटा कुराहरू पनि छँदैछ। अनि अर्को प्रजनन स्वास्थ्य अधिकार, स्वास्थ्य एउटा ठुलो छ यहाँ एउटा। फेरि अर्को तथ्याङ्क के छ भन्नु होला भने स्वास्थ्य क्षेत्रमा 70% महिला अग्रपङ्क्तिमा रहेर काम गर्छन्। यहाँ डाक्टरको मात्र कुरा होइन, नर्स, मिडवाइफ, हस्पिटलहरू सफा गर्ने, बिरामीको स्याहार सुसार गर्ने, लुगा फेरिदिने, नजिकै अग्रपङ्क्तिमा रहेर काम गर्ने 70% महिला छन्। उनीहरूको पनि सुरक्षाको कुरा छ। एकातिर उनीहरूको सुरक्षाको कुरा छ भने अर्कोतिर महिलाहरूको स्वास्थ्य सेवामा पहुँच, प्रजनन स्वास्थ्य अधिकार, मातृ मृत्यु दर बढिरहेको छ हैन। त्यसमा कतिपय अवस्थामा हस्पिटलहरू हाम्रै परिप्रेक्ष्यमा हेऱ्यो भने पनि हस्पिटलहरूलाई कोरोना हस्पिटल भनेर परिणत गरिएको थियो, ठुल्ठुला हस्पिटललाई। अनि अरू सामान्य बेलामा दिने सेवाहरू सानो हेल्थ पोस्टहरूमा गर्दाखेरि त्यहाँ क्षमता छैन, कुनै पनि किसिमको क्षमता थिएन। र कति महिलाहरू त मैले एउटा तथ्याङ्क पढेको थिएँ चैत महिनामा कि 2 साल अगाडिको त्यो गर्भवती महिलाहरू सेवा लिन आउने महिलाहरूको नम्बरमा 50% घटेछ अरे। कहाँ गएछ त त्यो 50%? भनेपछि उनीहरू पहुँचमै आएनन् हैन। हिडुल गर्न रोकटोक थियो, हस्पिटल जान डर थियो, या हस्पिटलमा त्यो किसिमको क्षमता थिएन। त्यसकारण स्वास्थ्य पनि एउटा ठुलो एरिया हो जहाँ ठुलै प्रभाव पर्ने देखिन्छ। त्यसकारण यो सबै कुराहरू हेरेर हामीले चाहिँ फेरि त्यसमाथि पनि अर्को एउटा हाम्रो पोइन्ट थियो, यो ह्युम्यानिटेरियन सर्कमस्टान्सेसमा द्वन्द्वको अवस्थाबाट गुज्रिरहेको अवस्थामा द्वन्द्वबाट प्रभावित पुरुष महिला सबैलाई अझ बढी यसले चाहिँ नि प्रभाव पार्छ। त्यसकारण यो सबैलाई हेरेर सरकारले संक्रमण रोक्नुको साथसाथै यो कुरालाई ध्यान दिनु एकदमै आवश्यक छ र हामी यसमा चाहिँ नि संयुक्त रूपमा काम गर्नुपर्छ। गैर सरकारी संस्थाहरू र त्यसको साथ नागरिक समाज र सरकार मिलेर कहाँनिर हुन्छ हामीले हामी सबैको शक्ति सञ्चित गरेर अगाडि जानु चाहिँ आवश्यक छ। तपाईहरुको बुझाइ या तपाईहरुको अध्ययन र तपाईहरुले आजसम्म प्राप्त प्रमाण र तथ्यले चाहिँ यो कोरोना संक्रमण पछाडि संक्रमितको संख्याका हिसाबबाट होस् या त्यसबाट दीर्घकालमा पार्ने असरका हिसाबले हेर्दा पनि त्यो महिलाहरूको संख्या बढी हुन्छ भन्ने बन्या हो।
वन्दना राणासँग हामी कुराकानी गरिरहेका छौँ। वन्दना राणा लामो समयदेखि संयुक्त राष्ट्रसङ्घ र खास गरी नेपालमै पनि विभिन्न खास गरी जागरणको अभियानमा, महिला अधिकारको अभियानमा, मानवीयताको अभियानमा र सशक्तिकरणको अभियानमा निरन्तर रूपमा लागिरहनु भएको छ। आफैमा एउटा सञ्चारकर्मी पनि हुनुहुन्छ, एउटा सञ्चारकर्मी अधिकारकर्मी पनि भएको नाताले विश्व परिवेश कुन हिसाबबाट गइरहेको छ, आजको दिनमा महिला जसरी घरमा बस्नु भएको छ, उहाँले कुरा उठाउनु भएको छ। बडो संवेदनशील विषय भनेको स्वास्थ्य कर्मीहरूको तथ्याङ्क र अनुपात हामीले हेऱ्यौँ भने त्यहाँ पनि नेपालमा नर्सहरू सामान्यतया महिलाहरू मात्रै हुने प्रचलन छ। त्यसै गरी अस्पतालमा काम गर्ने तल्लो तहका कर्मचारी भनेर जो हामी भन्छौँ, तथापि कर्मचारीलाई तल्लो या माथिल्लो तहभन्दा पनि कामका आधारले विभाजन गर्ने र श्रमको सम्मान गर्ने प्रचलन हामीकोमा छैन। जब काम अलिकति अप्ठ्यारो या जोखिमपूर्ण हुन्छ त्यसमा चाहिँ कम पढेका मानिसहरूलाई लगाइदिने प्रचलन पनि छ, जसका कारणले त्यो जोखिमबाट उनीहरू थप जोखिममा पर्ने खतरा पनि रहन्छ भने त्यो काम त्यही रूपबाट सम्पादन हुन नसक्ने समस्या पनि रहन्छ। यस्तो अवस्थामा कोरोनाको जो प्रकारको सङ्क्रमण छ, यो बेलामा घरभित्र जो प्रकारको विभेद भइरहेको छ, अत्याचार भइरहेको छ, हिंसा भइरहेको छ, एक त नेपाली महिलाहरू या हिन्दू महिलाहरूमा एउटा समस्या के देखिन्छ भने पुरुषले गरेको हिंसा या परिवारका सदस्यले गरेको हिंसा या आफ्नो हाडनाता भित्रबाट कुनै करणी या यौनजन्य अपराधका क्रियाकलाप भयो भने त्यसलाई प्रहरी या प्रशासनसम्मको जानु भनेको आफ्नो परिवारको, आफ्नो गोत्रको या आफ्नो घरभित्रको कुरा बाहिर लैजानु भनेको सामाजिक हिसाबबाट गलत हो भन्ने एउटा मानसिकता हामीले जसरी जबरजस्त रूपमा स्थापित गरिदिएका छौँ भने अर्को हिन्दू परम्परामा मैले मेरो श्रीमानले या मेरो परिवारको सदस्यले गरेको विभेद यदि मैले त्यस विरुद्ध विद्रोह गरेँ भने मेरो 7 जुनीदेखिका लागि बनाएको सम्बन्ध टुट्छ भन्ने पनि महिलाहरूमा जो प्रकारको मानसिकता हामीले भरिदिएका छौँ। होइन, हिंसा जसले जुन अवस्थामा जहाँ जसरी गरे पनि त्यसका विरुद्ध बोल्नुपर्छ र कानुनी उपचार गर्नुपर्छ भन्ने त्यो प्रकारको भावना अझै जागृत हुन सकेको छैन। हामी वन्दना राणासँग कुराकानी गरेका छौँ। वन्दनाजी। हजुर राजेन्द्रजी, अहिले यहाँ मेरो बत्ती गएर एकैछिन तपाईँसँग छुटेँ। म अहिले फेरि आइप्याडबाट मोबाइलमा कुरा गर्दैछु, त्यस कारण बिचमा तपाईँको केही कुरा सुनिनँ। मैले जोडेको प्रश्न, मैले सोधेको प्रश्न तपाईँलाई के थियो भने जस्तै तपाईँले तथ्याङ्कका हिसाबबाट, यथार्थताका हिसाबबाट पनि के भन्नुभएको छ भने आज विश्वकै र नेपाल जस्ता मुलुकमा हेऱ्यौँ भने यो कोरोना सङ्क्रमण रोक्नका लागि स्वास्थ्य संस्थादेखि लिएर विभिन्न अभियानमा महिलाहरू नै धेरै लाग्नु भएको छ। घरको कामका हिसाबले पनि अहिले हामीले कुराकानी गऱ्यौँ त्यो। अनि अध्ययन र शिक्षाको पाटोबाट पनि हेर्दा जसरी महिलाहरू जोखिममा पनि महिला र अग्रपङ्क्तिमा पनि महिला जो हामी भनिरहेका छौँ, त्यसो हो भने त भोलि दीर्घकालमा हेर्दा पनि महिलाहरूकै विकास, अग्रगमन, अग्रगतिका लागि त कोरोना पछाडिको दिनमा पनि फेरि उहाँहरू नै पछाडि पर्नु हुने भयो, चुनौती त थपिने भयो नि। मेरो प्रश्न यो थियो। एकदमै त्यसैले त संयुक्त राष्ट्र सङ्घले यसलाई यति गम्भीर्यताको रूपमा लिएको छ कि मैले भने नि अप्रिलमा नै 1 महिना महामारी उद्घोष भएको, WHO ले महामारी उद्घोष गरेको 1 महिनामै संयुक्त राष्ट्र सङ्घले महिलामाथि हुने हिंसा छाया महामारी, स्याडो पेन्डेमिक हो र यसलाई त्यही सरहको तीव्र गतिले स्रोत, साधन, ध्यान, कार्यक्रम जान आवश्यक छ हरेक राष्ट्र सदस्यले भनेर यसको गम्भीरतालाई अगाडि लग्नलाई। किनभने यसै पनि पहिला असमान थियो, खाडल थिँदै थियो र अबको यो कोरोना पछिको हामीले अनुमान पनि गर्न सक्दैनौँ कि यो खाडल कति ठुलो भएर जान्छ भनेर। यो असमानता झन बढ्छ। हामी अगाडि बढ्नुको सट्टा हामीले जति पनि उपलब्धिहरू हासिल गरेका छौँ, नेपालले गर्व गर्छौँ। मैले पनि तुलनात्मक रूपले 60-70 वटा राष्ट्रहरूको यो विगत 3 वर्षमा अध्ययन गरेको छु, समीक्षा गरेको छु। तुलनात्मक रूपमा नेपालले विपद हुँदाहुँदै द्वन्द्वबाट गुज्रिरहेको बेलामा पनि छोटो समयमा लैङ्गिकताको विषयमा हेर्दाखेरि धेरै उन्नति, प्रगतिहरू, कानुन यताउताले गरेको छ। केही मात्रामा अझ गर्न बाँकी छ र तुलनात्मक रूपमा अरू राष्ट्रभन्दा धेरै गरेको छ, नगरेको होइन। तर हामीले जुन यो छोटो समयमा हासिल गरेको, यसै पनि द्वन्द्वबाट हामी पछाडि धकेलेका थियौँ र अहिले हामीले छोटो समयमा हासिल गरेका उपलब्धिहरू एउटा यो सहस्राब्दी यो सस्टेनेबल डेभलपमेन्ट दिगो विकासका लक्ष्यहरू, त्यतातिर त्यो लिभिङ नो वान बिहाइन्डमा पनि हामी खुड्किला तीव्र गतिमा अगाडि बढिरहेका थियौँ। तर अब यो महामारीले हामीले समयमै ध्यान, अहिले पनि ढिलो भइसक्यो, समयमै ध्यान दिएनौँ भने हामी कैयौँ वर्ष पछाडि पर्नेछौँ। जुन त्यो समुदाय छ नि, 50% भन्दा समुदाय जसले घर धानिरहेको छ, जसले अर्थतन्त्र धानिरहेको छ, कति हिसाबमा चाहिँ नि भविष्यका पिँढीलाई हुर्काइरहेको छ, त्यो असमानता अझ बढ्न जान्छ। त्यसकारण हामीले उचित ध्यान दिन आवश्यक छ। तपाईँले भने जस्तै भोलिको दिनका लागि हामीले बनाउनु पर्ने अब
रणनीति बनाउँदै, किनभने हाम्रो चाहिँ एउटा अवस्था के देखियो त भन्दा अहिले सबै चिज कोरोना, तपाईँ शान्ति सुरक्षा दिनुपर्ने प्रहरी सम्पूर्ण रूपमा हामीले परिचालन गरेका छौँ, आवश्यकता त्यस्तै थियो होला। प्रशासन सम्पूर्ण रूपमा कोरोना बाहेक अरू कुरा सोच्दैन। तपाईँ बिरामी अस्पताल गयो भने सबभन्दा पहिला PCR टेस्ट नभइकन क्यान्सर रोगीको पनि उपचार हुँदैन, यहाँ डायलासिस गर्नुपर्ने बिरामीको पनि डायलासिस हुँदैन, पहिला PCR टेस्ट गर्ने भन्ने एउटा PCR आतङ्कको अवस्था झन्डै छ। तपाईँ हुँदा कुनै ठाउँमा जानुभयो, कसै कहाँ चाहिँ अनिवार्य भेट्न जानुपर्ने भयो भने पनि तिम्रो PCR नेगेटिभ छ भनेर सोध्नेसम्मको जो अवस्था छ, त्यसो भए त हामीले अहिले जो एकत्रित भएर कोरोनामा मात्रै लाग्यौँ, यसलाई अलिकति रणनीतिक हिसाबबाट त भोलि आउने त्यो समस्याका लागि पनि रणनीति बनाउँदै जानु पर्थ्यो नि। त्यसका लागि तपाईँहरू जस्ता अधिकारकर्मी या अभियन्ता या राष्ट्रसङ्घसँग जोडिएर विश्वव्यापी अनुभव लिनुभएको छ, तपाईँहरूले सरकारलाई झकझकाइदिने हो कि होइन? हामीले झकझकाइ राखि नै रहेछौँ, तर झकझकाउँदै पनि यथार्थ के हो भने सङ्क्रमण रोक्नपट्टि सरकारको शक्तिशाली संयन्त्रहरू सबैतिर त्यतातिर जुटेका छन्। हामीले झकझकाउने भने महिला आयोग जहाँ चाहिँ नि पदाधिकारीहरू अहिलेसम्म मनोनित भएको छैन, 2 वर्षभन्दा बढी भइसक्यो होइन, र सचिव एकजनाले त्यो आधिकारिक रूपमा पनि केही कुराहरू एकदमै अगाडि लग्न सक्दैन प्रोग्रेसिभ वेमा। औपचारिकता निर्वाह झकझकाउने भनेको महिला मन्त्रालय, जहाँ चाहिँ नि महिला मन्त्रालयले नगरेको होइन, गरि पनि रहेछ। क्वारेन्टिनको म्यानेजमेन्टका कुराहरू, महिलाहरू पीडित महिलाहरूलाई सेवा पुर्याउने कुराहरू, सानो फन्ड दिने कुराहरू, तर त्यो पर्याप्त छैन। महिला मन्त्रालय एउटा मार्जिनलाइज मन्त्रालय भन्छु म, स्रोत पनि कम छ, मानवीय रूपमा स्रोत कम छ। आधिकारिक रूपमा सुरुमा हाम्रो जुन उच्च स्तरीय समिति नै बन्यो संयन्त्रको लागि, त्यहाँ महिला मन्त्रालय पनि थिएन भनेपछि त्यस्तो किसिमको नझकझकाएको होइन, र सरकारी रिस्पोन्स पनि महिला मन्त्रालयदेखि अरू रूपमा नागरिक समाजलाई पनि समेट्न पर्छ भन्ने मानसिकता चाहिँ छ। हाम्रो अरू राष्ट्रभन्दा धेरै नै राम्रो रिस्पोन्सहरू छन्, तर अहिले सबै संयन्त्रहरू एकजुट हुन आवश्यक छ क्या। जसरी मैले यो प्यारलल यो स्याडो पेन्डेमिक भनेपछि हामी अनुमान गरौँ न, हामी अहिले कोरोना भनेर कति डराइरहेछ, कति त्रास छ, म सङ्क्रमित होला हस्पिटल जान्न भनेर, अनि सरकारले के गरिरहेछ भनेर क्वेसन गरिरहेछौँ। हामी यहाँहरू जस्तो मिडियाले पनि त्यही सरहको क्वेसनिङ यो क्षेत्रमा पनि गर्न पर्यो के, यसलाई पनि त्यही किसिमको महामारीको रूपमा लिएर त्यहाँनिर पनि क्वेसनिङ गर्न पर्यो, वकालत गर्न पर्यो, एडभोकेसी गर्न पर्यो, र सरकारले पनि त्यही किसिमको होइन। वन्दनाजी, डरको प्रश्न, त्रासको प्रश्न, या हामी संवेदनशील भएर निधार खुम्च्याएर सोच्नुपर्ने प्रश्न त त्यही त हो नि। कोरोनाबाट आज हाम्रो जो मृत्युको अवस्था देखिया छ, मृत्यु एकजनाको पनि दुःखदायी हो, हुन दिनु हुँदैन। त्यसका लागि सम्पूर्ण संयन्त्र परिचालित हुनुपर्छ। त्यो एउटा ठाउँमा छ। 250 को हाराहारीमा हामी कोरोनाको मृत्युको चरणमा पुगेका छौँ। तर 3 महिनाको लकडाउनको अवधिको प्रहरीले निकालेको तथ्याङ्क हेर्दाखेरिमा तपाईँले 1300 भन्दा बढीको हामीले आत्महत्या देख्यौँ। त्यो भित्र अत्याचारका कारणले गर्दा, हिंसाका कारणले कति भयो होला। यही बिचमा तपाईँ एसिड आक्रमणदेखि लिएर, त्यो पनि महिलामाथि नै हुन्छ, युवतीमाथि नै हुन्छ, त्यो प्रकारको घटनाहरू पनि भएको छ होइन। यसलाई जति प्राथमिकता दिनुपर्थ्यो अहिले तपाईँले महिला मन्त्रालयले एकदम गरेका छ। फेरि महिलाका कुरा पुरुषले बोल्न सक्नुपर्छ, मानसिकता कुरा हो। पुरुषका कुरा महिलाले बोल्न सकिन्छ। हाम्रो महिला मन्त्रालय पुरुषले नै हाँक्नु भएको छ अहिले होइन। यो जुन प्रकारको अवस्था छ, अब अन्तिममा मैले तपाईँलाई सोधेको चाहिँ यो सबै चिजबाट बाहिर आउन वन्दना राणाको रेसिपी भनिदिनेमा सुझाव चाहिँ के? एउटा त्यही स्याडो पेन्डेमिककै रूपमा जे संयन्त्र हामीले परिचालन गरेर छौँ सङ्क्रमण रोक्नलाई, त्यही किसिमको तीव्र गतिको ध्यान हुन पर्यो यो स्याडो पेन्डेमिकलाई रोक्न। एउटा दोस्रो, त्यो गर्दाखेरि महिलालाई केन्द्रमा राखेर गर्न पर्यो, फोकसमा राख्न पर्यो। त्यो मैले महिला भएर भनेको, अनि तपाईँले भन्नुभयो नि महिलाले महिलाकै कुरा, अब तपाईँले पनि सोध्ने मलाई महिलाकै कुरा हुन्छ, मैले बोल्ने पनि महिलाकै कुरा हुन्छ, तर त्यो हामीले अरू व्यापक रूपमा अरूहरूले पनि त्यसको बारेमा बोल्दिन पर्यो। तर केन्द्र के हुनु पर्यो, महिला पनि नभनौँ न, लैङ्गिक विश्लेषण हुनु पर्यो। हामी कहाँ खै त सरकारीको आधिकारिक रूपमा हरेक महिना आउनु पर्दैन एउटा प्रोफाइल कि यो किसिमको विश्लेषण भइरहेछ, यसरी प्रभावित भइरहेछ, यति प्रगति गऱ्यौँ, समस्या यति थपियो। हजुर के भन्नुभयो मैले सुनिनँ। जस्तै मासिक रूपमा तपाईँले भने जस्तै राष्ट्रसङ्घले या अन्य अन्तर्राष्ट्रिय निकायहरूले निकाल्छन्, त्यसरी नै हामीले मासिक रूपमा प्रतिवेदन निकाल्ने यी समस्याहरूमा हामी प्रगतिमा छौँ होइन। त्यो समस्या सँगसँगै अनि कसलाई जुटाउने, कुन संयन्त्र परिचालन गर्ने, कुन संयन्त्रमा बढी लगानी गर्नुपर्ने आवश्यक छ, क्षमता अभिवृद्धि गर्न आवश्यक छ, मानवीय स्रोत बढाउन पर्ने आवश्यक छ, कहाँनिर हामी गैर सरकारी संस्थाहरूको चाहिँ नि नागरिक समाजको हामीले सहयोग लिन आवश्यक छ, कहाँनिर हामीले मिडिया मेसेज सम्प्रेषण गर्नलाई मिडियाको सहयोग लिन आवश्यक छ। यो एकजुट भएर एकत्रित भएर गर्ने हो। त्यसकारण कलेक्टिभ एनर्जी, कलेक्टिभ पावर, र फेरि पनि
जति हामीले संक्रमण रोक्नलाई इम्पोर्टेन्स दिन्छौँ त्यति नै यो आक्रान्त रोक्नलाई, यो महिलामाथि हुने हिंसा आक्रान्त रोक्नलाई र असमानता घटाउनलाई हामीले ध्यान दिन आवश्यक छ। वन्दनाजी, अन्तिममा एकजना दर्शकले मलाई एउटा प्रश्न तपाईँका तर्फबाट छोटो उत्तर चाहनु भएको छ। नेपालमा एसिड आक्रमणको घटनाहरू बढ्दै गएको छ, पछिल्लो पटक पनि देखियो। भारतमा त तपाईँ त्यसैलाई जोडेर छपाक दीपिकाले बनाउनु पनि भयो होइन, तथापि त्यहाँ पनि रोकिया छैन। नेपालमा जो कानुन छ एसिड आक्रमण गर्ने त्यो प्रकारको अपराधीलाई त्यो पर्याप्त छ त भनेर सोध्नु भएको छ। छैन, होइन। एसिड आक्रमण भनेको एउटा एकदमै जघन्य अपराध हो। हामी अनुमान पनि गर्न सक्दैनौँ होइन। त्यस्तो अपराधलाई त्यति फितलो कानुन चाहिँ नि राम्रो होइन। कानुन एकदमै फितलो छ, पहुँचमा छैन र कानुन बेचबिखनकोमा पनि हामीले नियन्त्रण गर्नुपर्ने आवश्यकता छ। यो अपराधलाई मलाई त एकदमै यो जघन्य अपराध, यसको बारेमा मैले सहकार्य पनि गरिरहेको छु। मैले अघि जुन युवा सम्मेलन, राष्ट्रिय युवा सम्मेलन भने त्यसको प्रमुख अतिथि नै हामीले मुस्कान खातुनलाई ल्याएका थियौँ होइन, त्यो एउटा साङ्केतिक रूपमा। त्यसकारण यसमा पनि सामूहिक आवाज उठाउनुपर्छ, कानुन अझ कडा हुनुपर्छ, अझ एकदमै कडा हुनुपर्छ र जनचेतना पनि अभिवृद्धि गर्न आवश्यक छ। हस्, तपाईँलाई धन्यवाद। तपाईँले जे काम गरिरहनु भएको छ तपाईँलाई शुभकामना। यहाँलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार। वन्दना राणा आज हामीसँग हुनुहुन्थ्यो। महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव अन्त्य समिति सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय समिति सिडको उहाँ सदस्य हुनुहुन्छ नेपालका तर्फबाट। उहाँसँग आजको कुराकानी प्रस्तुत गऱ्यौँ। कार्यक्रममै सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुलाई विन्युज खबर। नमस्कार।